यसमा यो चाहिँ यसमा यहाँ रहि नै राखेको हुन्छ। यो यहीँ रहने हो र यो चाहिँ अब निकालिन्छ। यसरी फुत्त निकालिन्छ बाहिर। यो बाहिर निकालेर यहाँ राखिन्छ। अनि यो लगेर यसलाई यो चाहिँ एउटा ढुङ्गो काट्ने हो। यो चाहिँ लगेर यो चाहिँ भाग यस्तोमा पार्ने गरी यहाँ लगेर राखिन्छ। यो मात्रै राख्दाखेरि पनि अलिक पुग्दैन। नपुगेपछि यो यहाँ लगेर राखिन्छ। यी दुईटै एउटै चिज हो। यो चाहिँ खिएर सानो भएको, यो ठुलो भएको, दुईटा चिज राखेको छ। अब यी दुईटा चिज राखिसकेपछि अनि अब यसो हेर्नुपर्छ। हेर्दाखेरि अब यसकै पालो आएको जस्तो लाग्न सक्छ। अब यसलाई यहाँ राख्दा त हुँदैन। त्यसले गर्दा अब यो चाहिँ भाँडो हो। यो भाँडोमा यहाँ पुवाल हुन्छ। यो पुवाल चाहिँ यहाँ लगेर खुत्रुक्क राखिन्छ। अब यो पुवाल त्यहाँ लगेर राखेपछि अब यो टिपिन्छ। यो भनेको एङ्गल ग्लिन्डरमै हुन्छ र यसमा यो सानो पनि यो समाउनु पर्छ र यसमा यो मिल्ने ठाउँ हुन्छ। अनि यो यहाँ मिलाउनु पर्छ। यो चाहिँ कटिङ हेरमा लाग्ने हो र यो कटिङ व्हिलमा हुन्छ र यो कटिङ व्हिलको चाहिँ लगेर यसमा यहाँ भित्र यसरी ठ्याक्क राखिन्छ। अब यो यसरी भित्र ठ्याक्कै राखिसकेपछि यहाँ हेर्दा यो देखिन्छ। यो देखिन्छ। अब यो यता हेर्दा यहाँ यसरी राख्यो। यो देखिन्छ। यो देखिसकेपछि यसमा चाहिँ यो यस्तो बनाएको कुरो छ। यो कुरो चाहिँ सिङ्गै हुन्छ। यसमा काँटी हुन्। त्यसमा जोर जोर बल्टु मारेको छ। यो बल्टु मारेको यसलाई चाहिँ यसो पारेर राख्नु हुँदैन। यो बल्टु काँटी चाहिँ उत्तानो पारेर राख्नुपर्छ र यो उत्तानो पारेर यहाँ ठ्याक्क त्यहाँ मिल्छ। यसरी ठ्याक्कै मिल्छ। यहाँ देखिन्छ। यसरी ठ्याक्कै मिल्छ। यसरी यो मिलाएर राखिसकेपछि अब यो मिल बन्छ। अनि यो लगेर यो अन्तिमको एङ्गल ग्लिन्डरको कस्ने हो। चाउडा दुला गरेको हुन्छ। यो लगेर यहाँ लगेर खत्रक्क राखिन्छ र अनि घुमाइन्छ। घुमाउँदाखेरि तलबाट थिच्नुपर्छ। फेरि एङ्गल ग्लिन्डरको स्विच दाब्नुपर्छ। स्विच दाबेर यसरी यो चाहिँ घुमाउनु पर्छ। अब यो खासै दह्रो कस्नु पर्दैन। यतिको कसेपछि हुन्छ। अनि अब यो भयो एङ्गल ग्लिन्डरबाट यो मिल बनाऊ। यो मिलले चाहिँ चामल कुट्न पिस्न काम दिन्छ। चामल मसिनो धुलो बनाउँछ।